इन्ट्रायुटेराइन कन्ट्रासेप्टिभ डिभाइस IUCD भन्छौँ। इन्ट्रायुटेराइन कन्ट्रासेप्टिभ डिभाइस हाम्रो दुईटा टाइपको छ, एउटा भनेको हर्मोनल, अर्को भनेको नन हर्मोनल। नन हर्मोनल चाहिँ कपर टी भयो। कपर टी नेपालमा आउने कपर टी भनेको 380A हो है। 380A को मिनिङ के हो भनेपछि 380 mm² सर्फेस एरिया भएको कपर हुन्छ है। यसले चाहिँ मेटालिक कपर नै युटेरसमा रिलिज गर्ने हो र त्यसले फर्टिलिटीलाई प्रिभेन्सन गर्छ। यसमा के हुन्छ त टी सेप आर्म्स हुन्छ, एउटा स्टेम हुन्छ है, यसलाई चाहिँ आर्म्स भन्छौँ, यसलाई स्टेम भन्छौँ। आर्म र स्टेममा कपरको वायर राखेको हुन्छ। त्यो वायरले के गर्छ, बिस्तारै बिस्तारै कपर रिलिज गर्छ। त्यसरी कपर रिलिज गर्दाखेरि त्यसले फर्टिलिटीलाई प्रिभेन्सन गर्ने हो। अब यो कस्तो भयो त नन हर्मोनल, नन मेडिकेटेड चाहिँ ठ्याक्कै भन्न नमिल्ला, तर नन हर्मोनल भयो। नन मेडिकेटेड भन्ने पनि हुन्छ कि अर्को। नन मेडिकेटेड भनेको कस्तो हो भने त्यो चाहिँ फिजिकल मात्रै हो है, फिजिकल कुरा मात्रै हो, जसले स्पर्मको मोटिलिटीलाई प्रिभेन्ट गर्छ र म्युकस प्रोडक्सनलाई इन्क्रिज गर्छ। त्यो म्युकसले झन् स्पर्मको मोबिलिटीलाई कम गर्छ। अर्को हर्मोन रिलिजिङ भनेको के हो त, हामीले LNG IUD भन्ने हुन्छ है त, लेभोनोर्जेस्ट्रेल इन्ट्रायुटेराइन डिभाइस भन्ने हुन्छ, त्यो पनि युज गर्न सकिन्छ। यो कपर टी कहिले राख्ने रहेछ त, कपर टीको टाइमिङको कुरा गर्दाखेरि इट सुड बी युज्ड विदिन 7 days है। पोस्टपार्टममा हामीले 4 विकसम्म कुट्न सक्छौँ। पोस्ट एबर्सन चाहिँ इमिडिएटली है। फर्स्ट ट्राइमेस्टर एबर्सन छ भने युटेरसको साइज ठुलो भएको हुँदैन, त्यही भएर इमिडिएटली राख्न सकिन्छ। तर यदि सेकेन्ड ट्राइमेस्टर पछिको एबर्सन हो अथवा इन्ट्रायुटेराइन फेटल IUFD हो भने, अथवा कुनै स्टिल बर्थहरू हो भने त्यस्तो केसमा हामीले के गर्न सक्छौँ त, आफ्टर इन्भोल्युसन भनेको 2-3 महिनासम्म हामीले कुट्नुपर्ने हुनसक्छ है। किनभने युटेरस नर्मल साइजमा छैन, त्यस्तैमा कपर टी राख्यौँ भने त्यो मिसलज हुने, मिसप्लेस हुने, त्यसले यताउता पियर्स गर्ने, इन्ट्रामस्कुलर त्यो मायोमेट्रियममा गएर बस्दिने, त्यस्तो सम्भावना हुन्छ है। र कुनै लङ एक्टिङ मेथड अरू युज गरिरहेको छ भने हामीले 6 महिना कुरेर युज गर्न सक्छौँ। अब के हो त बेनिफिट के हो यसको कपर टीको भनेपछि हाइली इफेक्टिभ हुन्छ, इमिडिएटली इफेक्टिभ हुन्छ। कपर टी एज अ इमर्जेन्सी कन्ट्रासेप्टिभ पनि राख्न सकिन्छ है। यसले इम्प्लान्टेसनलाई प्रिभेन्ट गर्छ, फर्टिलाइजेसनलाई प्रिभेन्ट गर्छ र कन्भिनियन्ट मेथड पनि हो यो, किनभने लगाइसकेपछि अर्कै ढुक्क हुन्छ क्या है, लामो समयसम्म ढुक्क हुन्छ, त्यही भएर कन्भिनियन्स पनि भयो, लङ टर्म प्रोटेक्सन दियो है, 8 to 10 years भन्छौँ। यसले चाहिँ युजरलाई केही पनि गरिराख्नु पर्दैन पछि है, रिपिटेडली हेरिराख्नुपर्ने, चेक गरिराख्नुपर्ने त्यो अप्सन पनि छैन। ब्रेस्ट फिडिङ गरोस् केही फरक परेन, हर्मोनको साइड इफेक्ट हुने भएन, त्यही भएर इट इज भेरी गुड चोइस। तर अलिकति बेफाइदाहरू पनि छ, जस्तो फरेन बडी भयो नि त बडीमा है, बडीमा फरेन बडी हुँदाखेरि के हुनसक्छ, यसले चाहिँ इन्फेक्सनको रिस्क बढाउन सक्छ है। अनि ट्रेन्ड पर्सनलले मात्रै राख्न निकाल्न सक्छ, ट्रेन्ड पर्सनलको एक्सेस छैन भनेपछि समस्या हुन सक्छ। तर कहिलेकाहीँ मेन्स्ट्रुएसन साइकलको बेलामा यो पुश आउट हुन सक्छ, त्यही भएर छ कि छैन अथवा ठाउँमा छ कि छैन भनेर स्ट्रिङ चेक गर्नुपर्ने हुन्छ। यसको मेन साइड इफेक्ट के हो भन्ने सोधिरहेको हुन्छ है, ब्रेक थ्रु ब्लिडिङ भन्छ है। ब्रेक थ्रु ब्लिडिङ इज द साइड इफेक्ट अफ कपर टी। अरू साइड इफेक्ट के हुन सक्छ, पेन, क्राम्पिङ है, ब्लिडिङ प्याटर्न चेन्ज हुने, ब्लिडिङ अलिकति हेभी नै हुन्छ, बढी हुन्छ, इक्टोपिक प्रेग्नेन्सी हुन सक्ने र कहिलेकाहीँ स्ट्रिङ मिस भएर कपर टी नै कहाँ कहाँ गएर पेटभित्र तन्त्र सर्दिन सक्छ अथवा मायोमेट्रियममा जान सक्छ, निकाल्न गाह्रो हुन्छ पछि है, त्यो चाहिँ साइड इफेक्ट हो। ल सर्जिकल मेथडहरूको कुरा पनि गरौँ यहीसँगै।